यहाँ नेर भाउजूले खुवाइदिनु हुँदैछ है। कस्तो माया लाग्यो चुच्चा हेर्नुहोस् न, मैन यसरी खुवाउनु पर्छ। डब्बा डेन्जर, यहाँनिर यस्तो पाराले चाहिँ झार्नु हुँदैछ अरूलाई चाहिँ एकदम। एकदम यहाँनिर चाहिँ मौरी म भएको चाखा चाहिँ यहाँनिर छान्दैछ यहाँबाट है, एकदम यहाँनिरबाट चाहिँ। ए सबैजनालाई हजुरहरूलाई फेरि पनि स्वागत छ सचेतन म ब्लगमा है। अनि मेरो भिडियो हेरेर बस्नुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। अनि मेरो भिडियो हेरेर हजुरहरूले धेरै माया सपोर्ट गरिदिनु भइरहेको छ, सो त्यसको लागि पनि धेरै धेरै धन्यवाद है। यसरी नै माया सपोर्ट गरिदिनु होला, आउँदो दिनहरूमा पनि हजुरहरूले यसरी नै माया सपोर्ट गरिदिनुहुन्छ भने धेरै धेरै आशा साँचेको छु है। अनि नयाँ भिडियोको साथमा फेरि पनि म सपना आइसकेँ हजुरहरूको माझमा है। आजको नयाँ ब्लगमा हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत छ। मेरो चाहिँ आमा भाउजू अनि भाइ बसिरहनु भएको छ, एकदम भाउजू आई भनिदिनु नि, आमा भाइ आई भनिदेऊ, छिटो आई भन्दै छिटो लु छिटो। नमस्ते नमस्ते जिउवा, ओ भेरी गुड। के भने यहाँनिर म एकदम दुध तताउँदैछु है, यो दुध चाहिँ एकदम बाछीको लागि है। अनि यहाँनिर यी दुध तताएर पनि म चाहिँ गोठमा जाँदैछु बाछालाई दिनुको लागि है। अनि मेरो भिडियो कस्तो लाग्दैछ हजुरहरूलाई है, कन्टिन्यू हेर्दै गर्नु होला है। अनि मेरो भिडियो हेरेर इन्जोय अनि इन्ट्रेस्टिङ पाराले हेरिदिनुहुन्छ भन्ने धेरै धेरै आशा साँचेको छु है। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुन्छ भने धेरै आशा साँचेको छु है। अन्त अहिले चाहिँ भने म यहाँ गोठमा आइपुगिसकेको छु। कहाँ छ खोइ हाम्रो मुनि क्युटी, क्युटी यहाँ छ, क्युटी यसलाई दिनुको लागि आएकोमा चाहिँ क्युटी छ हाम्रो क्युटी। यहाँ क्युटीलाई चाहिँ दुध दिन आएको है बिचरा, उसको आमा चाहिँ एकदम उसलाई छोडेर क्युटीलाई छोडेर गइसक्यो, अहिले चाहिँ छैन यो दुनियाँमा यो संसारमा। किनभने चाहिँ कति डक्टर अनि झ्याक्रीहरू कति के दबाई मुलो गर्दा पनि जाति हामीले चाहिँ बचाउन सकेन है यसको क्युटीको आमालाई चाहिँ। अन्त त्यही भएर अब दुध छैन है, अन्त यसरी खुवाइदिनुपर्छ, यी निप्पलबाट खुवाइदिनुपर्छ। यहाँनिर भाउजूले खुवाइदिनु हुँदैछ है, कस्तो माया लाग्दो चुच्चा हेर्नुहोस् न, मैन यसरी खुवाउनुपर्छ। कति हामीले चाहिँ डक्टर झाँक्री दबाई मुलुक अनेक गर्दा पनि सकेन है। अन्त मैले चाहिँ अन्त उसको आमा खसेको त भिडियोहरू पनि बनाइनँ, किनभने त्यस्तो मुमेन्टमा मलाई बनाउनु मन लाग्दैन है। घरमा सबैजना दुःख मानिरहनु भएको थियो, सचेतन चाहिँ उपर बसेर हेरिरहेको छ। नानी के खाँदैछ, के खाँदैछ बेबीले, बेबी नानी भन्छ नि त सचेतन, सक्यो सक्यो भाइ, अलिक हालिदिनु न, खाइछ यो खाइछ खाइछ खायो खायो। चाहिँ यस्तो निप्पलमा खुवाइदिनुपर्छ है, एकदम उयो हालेर छिटो। सचेतन चाहिँ यहाँ बसेर हेरिरहेको छ, सचेतन के हेरेको, के रहेछ नानी हेरेको, अम्म नानीले कसरी खायो, कसरी खायो भन्देऊ त छिटो, कसरी खायो लु भन न। ऊ चाहिँ नानी यहाँ बसेर हेरिरहेको छ, म चाहिँ यसलाई एकछिन छोडिदिन आँटेको है। गाउँ दिच्चेको दुध खाँदैछ बिचरा, उसको दिच्चे हो नि त, दिच्चे हो यो चाहिँ पाङ्ग्री चाहिँ, दिच्चेको दुध खोज्दैछ है। कस्तो माया गर्छ नि, छैन बिचरा चाहिँ, अब एकछिन छोडिदिएको है दुध पचानी गरोस् भनेर है, पचाओस् भनेर, एकदम एकछिन कुदोस् भनेर नि, एकछिन उफ्रियोस् भनेर। उफ्री उफ्री क्युटी, अँ क्युटी यता खालि दिच्चेको दुध खान जाँदैछ बिचरा, नि म होइन फिला चुसेको हेर्नु न। हिजो त हामीले चाहिँ बाछालाई दुध दिएर पनि आइसकेँ नि, नानी बाछालाई दुध खुवाएर पनि घर फर्केको, अहिले चाहिँ आमाहरू यहाँ भाउजूहरू आउनुहुँदैछ पछि, अब चाहिँ पानी पनि आउनु आँट्यो है, एकदम यस्तो अँधेरो भएर आएर है, एकदम मौसम बिग्रियो आज चाहिँ। अनि यहाँनिर दादाले चाहिँ एकदमै है मौरी काट्नु आँट्नु भएको छ है, हाम्रो चाहिँ यहाँनिर दादाले मौरी काट्नुहुँदैछ है। हाम्रो गाउँघरमा चाहिँ मौरी कसरी काट्छ भने हजुरहरूलाई पनि देखाउनेछु है, हेर्दै गर्नु होला मेरो भिडियो कन्टिन्यू। अनि दादाले चाहिँ यहाँनिर एकदम के भन्छ त्यो मौरी काट्नुको लागि, मौरीको चाखा मौरी होइन, मौरीको चाखा निकाल्नुको लागि चाहिँ
एकदम यहाँनिर धुवा बनाउनु हुँदैछ, दादाले धुवा लाउनु हुँदैछ, धुवा होइन दादालाई चाहिँ, तर यहाँनिर हतपट्टै मौरीले टोक्दैन होइन, अन्त मलाई चाहिँ डर लाग्दैछ, डर लाग्दै भए पनि म चाहिँ भिडियो गर्दैछु, हजुरहरूलाई देखाउँदैछु है, यस्तो डर लाग्दै भए पनि कसरी मौरीको चाखा निकाल्छ भन्ने चाहिँ, यहाँनिर चाहिँ मौरीको डोर छ है, यहाँनिर चाहिँ चाखा निकाल्छ, चाखा चाहिँ यहाँभित्र छ है, यसरी लगाएको छ, अलिक अँधेरो भएकोले गर्दा यहाँभित्र चाहिँ राम्रो देखेको छैन, यहाँनिर यसरी छ यी मौरीको चाखा चाहिँ, यहाँनिर चाहिँ धुवा बनाउनुको लागि हुँदैछ यहाँनिर दादाले चाहिँ, गोला आयो, अब चाहिँ म चाहिँ भाग्नु आँटेको छु है, एकदम मलाई चाहिँ डर लाग्छ, दादाले चाहिँ यहाँभित्र काट्नु हुँदैछ है चाखा चाहिँ मौरीको, मलाई चाहिँ एकदम डर लागेर म चाहिँ बाहिर निस्केको है, अन्त मेरो भाइ चाहिँ यहाँनिर यी भेस्ट टी सर्ट नलगाइ घुम्दैछ, यसलाई चाहिँ दुई तिनवटाले टोके त हुन्थ्यो किनभने यो भेस्ट नलगाइ डुल्दैछ नि त, एकदम मौरी चाहिँ एकदम भन्किनु थालेको छ नि त, अनि त्यही भएर यहाँ चाखा काटिरहनु भएको दाइलाई दादालाई चाहिँ त्यति हतपत चाहिँ टोकिहाल्दैन, किनभने उसले चाहिँ यस्तो जिउभरि बस्छ र पनि त्यति साह्रो चाहिँ टोक्दैन है, अनि र पनि फेटाहरू बाँध्नु चाहिँ भएको छ, तर हामीलाई चाहिँ टोक्छ डरले चाहिँ, म चाहिँ एकदम बाहिर आइरहेको छु अहिले चाहिँ, कस्तो बन्द खालको लगाएर यहाँनिर यी चाखा एकदमै निकाल्नु सुरु गरिसक्यो होइन, यहाँनिर यी एकदम डेन्जर, यहाँनिर यस्तो पाराले चाहिँ झार्नु हुँदैछ अरूलाई चाहिँ, एकदम मेरो हातमा चाहिँ यस्तो प्रकारको लाग्यो है, मैले चाहिँ देखाउने हुँदाखेरि मौरी चाहिँ पनि यसरी ड्याम्मै बसिरहेको छ है, यसरी चाखा काट्दा चाहिँ यसरी निस्किन्छ नि त बाहिर, हामी चाहिँ यसरी चढाएर खान्छ पहिला चाहिँ है, पहिला चाहिँ यसरी चढाउँछ है, तब मात्रै हामी चाहिँ खान्छ पत्तामा, कस्तो दामी मह देखिरहेको छ यहाँनिर चाहिँ एकदम, यहाँनिर चाहिँ मौरी मह भएको चाखा चाहिँ यहाँनिर छान्दैछ यहाँबाट है, एकदम यहाँनिरबाट चाहिँ यसमा त झन् कति मह रहेछ यहाँ,
Mauri ko mahale poshti ho? Poshti, haat dhwari poshti. Kye bhai goi haathe gantha? Yeah, rai. Timile chabai dhe. Chab banai jesa. Haathe gantha? Haathe gantha. Haathe chab chab bhai shabha hojuka. Kati maja le khayo. Mauri ko mahta yaan ii piyo dhe shapo ulai ta. Mitho nani? Nare. Mitho? Laa, jiu bari lagaya ab sabai luga khol din parcha hai usko chai. अनि च्यानलमा नयाँ हुनुहुन्छ नि च्यानललाई सब्स्क्राइब पनि गर्दिनु होला अनि सुरुदेखि अन्तिमसम्म भिडियोहरु साथ दिनु भएको म हजुरहरु सबैजनालाई धेरै धेरै धन्यवाद है अनि नेक्स्ट भिडियोको साथमा फेरि पनि म सपना आउने नै छु हजुरहरुको माझमा आजको लागि पनि सबैजनालाई बाइ बाइ एन्ड थैंक यू फर वाचिंग माय भिडियो